आजको यो पार्टमा मैले डोमिनेन्ट रेन्जको थर्ड पार्ट डिस्कस गर्नेछु, जुन चाहिँ एकदमै सुपर सर्टकट हुनेछ। पहिलाको प्रोसेस भन्दा एकदमै सर्टकट हुनेछ र यसमा एउटा अझै कुरो, पहिला जुन मैले बोनस क्वेसन दिएको थिएँ त्यसको पनि सोल्युसन गर्नेछु। यो भिडियो भनेको इन्जिनियरिङ इन्ट्रान्स प्रिपेरेसनको साथसाथै ब्रिज कोर्स र ग्रेड इलेभेनको लागि युजफुल हुनेछ। र यो भिडियोको रिक्वेस्ट मलाई सिद्धान्त शाहले गर्नुभएको छ मेसेन्जर मार्फत। यदि तपाईँले पनि कुनै पनि किसिमको प्रब्लम म्याथमेटिक्स अथवा फिजिक्समा छ भने मलाई मेसेन्जर मार्फत भन्नुहोला, यदि मैले त्यो गर्न सक्छु भने त्यसको लागि भिडियो बनाइदिन सक्छु। ओके, म चाहिँ इन्जिनियर ब्रिज किशोर प्रसाद जसवाल, स्वागत गर्छु मेरो युट्युब च्यानल आयो इन्ट्रान्स प्रिपेरेसनमा। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, बेल बटनलाई थिचिदिनुहोस् र त्यसको साथसाथै भिडियोलाई लाइक कमेन्ट गरेर सेयर गरिदिनु होला। यति गरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ओके, त्यसो भए बोनस क्वेसन चाहिँ यसभन्दा अघिको पार्ट सेकेन्ड पार्टमा मैले के दिएको थिएँ त्यो चाहिँ एकचोटि हेरौँ। यदि तपाईँ चाहिँ मेरो सेकेन्ड पार्ट हेर्नु भएको छैन भने पहिला चाहिँ त्यो हेर्नुहोस्, किनभने त्यही मेथडले मैले चाहिँ यो क्वेसनहरूलाई गर्नेछु। तिनवटा क्वेसन थियो, फर्स्ट क्वेसनलाई चाहिँ हेरौँ कसरी गर्न सकिन्छ। फर्स्ट क्वेसन, एक्स माइनस वान अपन एक्स प्लस वान, त हामीले के भनेको थियौँ भन्दाखेरि यदि यस्तो खाले एक्समा छ, एक्स स्क्वायर छैन, रुट्स रुट्स केही पनि छैन भने पहिला चाहिँ के गर्ने भन्दाखेरि एक्स इक्वल्स टू वाईको टर्ममा इक्वेसनलाई लेख्न कोसिस गर्ने, यदि सकिन्छ भने गर्ने। म त्यही गर्छु, यसलाई यतातिर मल्टिप्लाई गरिदिन्छु होइन, र यस पछाडि यहाँबाट मैले एक्सको भ्यालु वाईको टर्ममा निकाल्छु भने पछाडि एक्स सबै एक्स भएको कुरोहरूलाई लेफ्ट साइडमा लगेँ, कमन लिए, एक्सको भ्यालु आउने भयो। अब यसबाट मैले डिटर्माइन गर्न सक्छु कुन कुन वाईको भ्यालु एक्स एक्जिस्ट गर्छ र कुन कुन वाईको भ्यालुको लागि एक्स एक्जिस्ट गर्दैन। यहाँ क्लियरली देखिन्छ जब वाईको भ्यालु वान हुन्छ त्यति बेला चाहिँ एक्स के हुन्छ, इन्फिनिटी आइदिन्छ, त्यही भएर एक्जिस्ट गर्दैन। त्यही भएर हाम्रो रेन्ज भनेको त वाईको भ्यालु हो नि, त वाईको भ्यालुको सेटलाई रेन्ज भन्छौँ, त वाईको भ्यालुमा वान चाहिँ हुनु हुँदैन, त्यही भएर आर माइनस वान गरिदिए, अथवा यसलाई माइनस इन्फिनिटी टू प्लस इन्फिनिटी भनिन्छ, रियल नम्बरको सेटलाई माइनस वान गरिदिए। आशा छ बुझ्नुभयो होला। सेकेन्ड क्वेसन हेरौँ, सेकेन्ड क्वेसन भनेको रुटवाला छ र रुटवाला गर्दाखेरि मैले चाहिँ यसलाई हल्का सिम्प्लिफाई गर्दै जान्छु होइन, होल स्क्वायर बनाउन कोसिस गर्छु एक्स प्लस एक्स एक्स प्लस बीको रूपमा, अहिले चाहिँ एक्स प्लस टूको होल स्क्वायर बन्ने भयो। यहाँबाट क्लियरली के देखिन्छ भन्दाखेरि नि यो जुन एक्स प्लस टूको होल स्क्वायर छ जहिले पोजिटिभ हुन्छ, यो जहिले पोजिटिभ भनेको जिरो हुन्छ कि जिरोभन्दा ठुलो हुन्छ। यदि यसको भ्यालु जिरो भइदियो भने एक्सनको लागि मानौँ त जिरो भइदियो, त के हुन्छ, ट्वेन्टी फाइभ माइनस जिरो, ट्वेन्टी फाइभ माइनस जिरो भनेको त फाइभ आउँछ, भनेको मतलब यसको म्याक्सिमम भ्यालु, यो जुन फङ्सन छ त्यसको म्याक्सिमम भ्यालु चाहिँ फाइभ हुनुभयो। किन म्याक्सिमम, किनभने यो भ्यालु त जहिले जिरो अथवा जिरोभन्दा ठुलो हुन्छ, जिरोभन्दा ठुलो भइदियो भने त माइनस भएर झन् सानो नम्बर आउँछ नि त, हो त ठुलो कति बेला आउँछ, जब चाहिँ यो जिरो हुन्छ, सबभन्दा सानो नम्बर यो भएको बेला त्यति बेला ठुलो आउँछ, त्यो भनेको जिरो भयो भने यसको भ्यालु चाहिँ फाइभ आउने भयो। यदि म्याक्सिमम भनेको फाइभ हो भने मिनिमम कति आउला, यो जब भ्यालु ट्वेन्टी फाइभ आइदिन्छ, ट्वेन्टी फाइभ माइनस ट्वेन्टी फाइभ भनेको जिरो आइदिन्छ, त्यति बेला चाहिँ मिनिमम आउने भयो। भनेको मतलब यो जुन फङ्सन छ यसको भ्यालु आई जिरोदेखि लिएर फाइभको बिचमा जाने भयो, त्यही भएर यसको रेन्ज भनेको वाईको भ्यालु त हो नि, एफएक्सको भ्यालु त हो नि, त्यो भनेको जिरोदेखि लिएर फाइभसम्म जाने भयो। ओके, अर्को क्वेसन हेरौँ, एक्स स्क्वायर माइनस सिक्सटिन अपन एक्स माइनस फोर रहेछ होइन, यसको लागि मैले डोमेनको सिकाएको थिएँ एक्सको भ्यालु फोर हुन सक्दैन, याद गर्नु होला एक्सको भ्यालु फोर छैन। यसलाई मैले फेरि पनि यसलाई ए स्क्वायर माइनस बी स्क्वायर गरेर काटिदिएँ, काट्दाखेरि यति मलाई दिमागमा छ कि एक्सको भ्यालु चाहिँ फोर हुँदैन, त्यही भएर मैले काटेको, एक्सको भ्यालु फोर भएको बेला काट्न पाइँदैन। ओके, वाई इक्वल्स टू एक्स प्लस फोर आयो, त्यसो भए एक्सको भ्यालु यदि वाईको टर्ममा निकाल्यो भने वाई माइनस फोर आउने भयो। अब कुरा के याद गर्नु होला भन्दाखेरि नि एक्सको भ्यालु त फोर हुन सक्दैन, यदि एक्सनको लागि एक्सको भ्यालु फोर भयो भने के हुन्थ्यो, वाईको भ्यालु एट आउँछ, भनेको मतलब एक्सको भ्यालु फोर छैन भने वाईको भ्यालु पनि एट हुनु हुँदैन। त्यही भएर मैले के भन्छु, एक्स सबै वाईको भ्यालुको लागि एक्जिस्ट गर्दो रहेछ यो इक्वेसनबाट, तर वाईको भ्यालु चाहिँ एट हुनु हुँदैन। किन, किनभने जब वाईको भ्यालु एट राख्नुहुन्छ त्यति बेला एक्सको भ्यालु फोर आउँछ, तर यसको डोमेनमा एक्स पर्दैन, एक्सको भ्यालु फोर पर्दैन, त्यही भएर फोर नपरेको हुनाकै कारणले हामी चाहिँ रेन्जमा पनि एट हुनु हुँदैन भन्छौँ, त्यही भएर रेन्जबाट एट चाहिँ माइनस गरिदिने। आशा छ बुझ्नुभयो होला। यति चाहिँ हाम्रो तिनवटा चाहिँ बोनस क्वेसन थियो। आज मैले सुपर सर्टकटमा सर्टकट फर्स्टको कुरो गरौँ, कसको बारेमा छ, यो चाहिँ हाम्रो क्वाड्रेटिक इक्वेसन टाइपको छ होइन, सेकेन्ड डिग्रीको छ होइन, सेकेन्ड डिग्रीको कुनै फङ्सन दिएको छ भने क्वाड्रेटिक फङ्सन भन्छौँ हामी। यसको चाहिँ रेन्ज निकाल्नको लागि एकदमै सजिलो तरिका छ, त्यसको लागि फर्मुला हेरौँ, फोर एसी माइनस बी स्क्वायर अपन फोर एदेखि लिएर इन्फिनिटीसम्म जान्छ, इन्फिनिटी जहिले पनि ओपन हुन्छ थाहा होला, र यो चाहिँ क्लोज हुन्छ, ठिक छ। त्यसो भए यो चाहिँ कसको लागि हो, जब चाहिँ यो जुन एक्स स्क्वायरको कोफिसियन्ट छ ए त्यो चाहिँ पोजिटिभ भयो भने, जिरोभन्दा ठुलो भयो भने त्यति बेला चाहिँ यस्तो हुन्छ, यदि जिरोभन्दा सानो भइदियो भने के हुन्छ, यस्तो हुन्छ, माइनस इन्फिनिटीदेखि लिएर फोर एसी माइनस बी स्क्वायर अपन फोर हुन्छ। इक्जाम्पल हेरौँ न,
यो दुईटै एक्जाम्पल मैले तपाईँलाई चाहिँ डिस्कस गरिदिएको छु। यसभन्दा अघिको पार्टमा फर्स्ट भनेको ए पोजिटिभ छ, एको भेल्यु 3 छ, त्यति बेला यो फर्स्ट फर्मुला लगाउनु होला, यति आउँछ। र सेकेन्ड क्वेसनमा के छ, एको भेल्यु -1 छ, जुन चाहिँ नेगेटिभ छ, भनेको मतलब 0 भन्दा सानो छ, त यो यति आउने भयो, यो चाहिँ सेकेन्ड फर्मुलाबाट आउने भयो। आशा छ बुझ्नुभयो होला। त्यसै गरी सेकेन्ड सर्टकट हेरौँ। सेकेन्ड सर्टकट भनेको ट्रिगोनोमेट्रीको लागि हो। ए साइन एक्स प्लस बी कोस एक्सको यदि रेन्ज निकाल्नु पर्यो भने, ए साइन एक्स प्लस बी कोस एक्सको निकाल्नु पर्यो भने, याद गर्नुहोला यो जुन फङ्सन दिएको छ यसको भेल्यु भनेको माइनस रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायरदेखि लिएर प्लस रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायरसम्म जान्छ। त्यसैले यसको क्वेसन अर्को तरिका पनि के सोधिन्छ भन्दाखेरि यसको म्याक्सिमम अथवा मिनिमम भेल्यु के हो, यो चाहिँ मिनिमम भेल्यु हो, यो चाहिँ म्याक्सिमम भेल्यु हो। त्यसो भए यसको लागि एउटा इक्जाम्पल हेरौँ न। फर्स्ट इक्जाम्पल 3 sin x - 4 cos x, ए र बी पोजिटिभ नेगेटिभ जे पनि हुन पाउँछ है। त्यसो भए यसको रेन्ज भनेको यति हुने भयो, 3 राखेँ -4 राखेँ, गर्दाखेरि कति आयो -5 देखि लिएर 5 सम्म यसको चाहिँ रेन्ज जाने भयो, यो क्लोज इन्टरभल छ है। त्यसै गरी 4 sin x + 5 cos x कति आउने भयो, -13 देखि लिएर +13 सम्म जाने भयो। अर्को लास्ट सर्टकट, सर्टकट 3 हेरौँ के छ भन्दाखेरि, यो भनेको पुरै ट्रिगोनोमेट्रीको राखेको छु मैले, साइन एक्स कोस एक्स, यो कोस एक एक्स हो है, सिएससी भनेको कोस एक एक्स हो, सेक एक्स टेन एक्स र कोट एक्सको डोमेन के हुन्छ, रेन्ज के हुन्छ, यहाँ लेखिएको छ होइन। त्यसै हिसाबले यहाँ चाहिँ इन्भर्सको के हुन्छ, साइन इन्भर्स एक्सको लागि के हुन्छ यहाँ छ, र रेन्ज भनेको के हुन्छ, यो चाहिँ घोक्नु होला है राम्रोसँग। ओके, त्यसो भए यसको लागि एउटा इक्जाम्पल हेरौँ न। रेन्ज भनेको कस एक्स बाई टूको कति हुन्छ, त्यहाँ फर्मुलामा यदि हेर्नुहुन्छ भने कस एक्स बाई टूको एकचोटि यहाँ हेरौँ, कस एक्सको लागि कति दिएको छ, -1 देखि लिएर +1 सम्म जान्छ, र इक्वल्स टू पनि छ है, साइन र कसको लागि दुवैको लागि त्यही हुन्छ, त्यही भएर -1 देखि लिएर +1 सम्म जाने भयो। यो एङ्गलमा एक्स नभएर एक्स बाई टू भए पनि, 2x भए पनि, जति भए पनि त्यो एङ्गल त हो नि, त्यो एङ्गललाई सिम्पली एक्स त मान्न पाइन्छ नि, अथवा वाई मान्न पाइयो नि, अथवा जेड मान्न पाइयो होइन, अथवा ए मान्न पाइयो, थीटा मान्न पाइयो, हो यो एङ्गल भनेको भेरिएबलमा हुनु पऱ्यो एक्स बाई टू छ, त्यही भएर -1 देखि लिएर +1 सम्म जाने भयो। त्यसै गरी साइन एक्स इन्टु कोस एक्स भनेको म चाहिँ यसलाई कन्भर्ट गर्छु, कसरी कन्भर्ट गर्छु भन्दाखेरि यसलाई 1/2 × 2 त लेख्न पाइन्छ नि, पुरा 2 आखिरमा काटिन्छ। अब हेर्नुहोस् त, यो त एउटा फर्मुला भन्ने भयो साइन 2x, अब एक्ज्याक्टली मैले यो फर्मुला यस्तो देखेँ नि, साइन एक्सको रेन्ज त मलाई थाहा छ, त्यसमा 1/2 ले मल्टिप्लाई गरिएको हो, त मैले पनि एन्सरमा 1/2 ले मल्टिप्लाई गरिदिन्छु, -1 देखि लिएर +1 सम्म जान्थ्यो, अहिले भनेको -1/2 देखि लिएर +1/2 सम्म जाने भयो, -1 र +1 1/2 ले मल्टिप्लाई गरेको हो। अब क्वेसन हेरौँ न, यो के छ, कोसेक 2x सर, 2x हो, x हो, सबै एउटै कुरो हो, के छ भन्दाखेरि यसको रेन्ज कहाँदेखि कहाँसम्म जान्छ, -∞ देखि लिएर -1 सम्म क्लोज इन्टरभल, युनियन +1 क्लोज इन्टरभलदेखि इन्फिनिटीसम्म जान्छ, भनेको मतलब यति हो, -1 देखि लिएर +1 को बिचमा यसको भेल्यु चाहिँ पर्दैन, 1 र -1 पर्छ, बाँकी जुन त्यसको बिचको भेल्यु हुन्छ नि त्यो चाहिँ पर्दैन है, त्यसको चाहिँ मैले लेखेँ रेन्ज। त्यसै गरी टेन 2x को अथवा कट 2x को सबैको त्यस्तै हुन्छ, -∞ देखि लिएर +∞ सम्म हुन्छ, त्यसै गरी कट एक्स बाई 3 को पनि -∞ देखि +∞ सम्म हुन्छ। आशा छ बुझ्नुभयो होला। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, र आफ्नो साथीभाइहरूसँग सेयर गरेर चैनललाई सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद, टेक केयर, नमस्कार, जय नेपाल।